हेलो एवरीवन, वेलकम बैक टू माई च्यानल। अनि आज चाहिँ म मेरो नेपालबाट कोरियासँगै आएको साथीलाई भेट्न जाँदैछु। र मेरो साथीले चाहिँ मलाई एमबिसी लैदेऊ भनेर चाहिँ एमबिसी चाहिँ कसरी जाने भनेर देखाउनलाई जान लाग्छ आज। अनि म चाहिँ अस्ति एमबिसी गएको थिएँ, पासपोर्टको डेट सकेको भएर। अनि आज चाहिँ उसको पनि पासपोर्टको डेट सकेको भएर चाहिँ एकचोटि देखाइदिन्छु भनेर जानु लागेको छु। र तपाईँहरूलाई पनि एम्बेसी कता कसरी जाने भनेर चाहिँ आज त्यही सम्बन्धित हुनेछ। र मेरो साथीसित भेटेर जे पनि गर्नेछु, खिच्ने प्रयास गर्नेछु। यो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला है एभ्रिवान। म चाहिँ अब यहाँ हानसङ युनिभर्सिटीमा झरिसकेको छु। र हानसङ युनिभर्सिटीबाट चाहिँ एम्बेसी जानको लागि चाहिँ सुरुमा अघि चढेकै भनिनँ है मैले, नोग्याङ यकबाट चढेको थिएँ म एक नम्बर लाइनबाट। अब चाहिँ चार नम्बरमा छाङदुङ भन्ने ठाउँमा चाहिँ चेन्ज गरेर अहिले हानसङ युनिभर्सिटीमा चढेको छु। र अब एकछिनमा मेरो साथी चाहिँ बाहिर गइसके, देखाइदिन्छु मेरो साथीलाई। उसको नाम सबिना हो। हामी चाहिँ यही कोरिया आउँदाखेरि साथी भएको, र अहिलेसम्म पनि 7 वर्ष भइसक्यो हाम्रो मित्रता त छँदैछ। त्यहाँ मलाई खेलाइराखेको मान्छे हो। हेलो ल, हामी चाहिँ 5 नम्बरबाट निस्क्यौँ। अब 5 नम्बर ननिस्केर उतापट्टि राइट साइडबाट निस्केको भए नि हुन्थ्यो है। 5 नम्बर हानसङ युनिभर्सिटीमा झरेर 5 नम्बरबाट बाहिर निस्किनुपर्छ। र मेरो साथी सबिनालाल क्लोजबाट देखिदिन्छ कति राम्रो देखेको हो। होइन, पर्दैन, दुईजना यसरी खिच्नु भइहाल्यो नि कि यसरी यतापट्टिबाट माथि जानुपर्छ, यसरी माथि जानुपर्छ। अनि फोटो खिच्ने ठाउँ नै अलिकति नजिकै छ क्या, टाढै छैन। अस्ति नै म यहाँबाटै ट्याक्सी चढेको, ट्याक्सी चढ्दाखेरि कता सामान नआउनेकै हो नचलाएको भएर। ट्याक्सी चढ्दाखेरि चाहिँ एकछिनमै लगिदियो कि, ए कसैले हेर्दैन कि केही मैले त्यस्तो गरेर बनाउँछु त्यहाँ हेर्दैन। रातभर जातभरि बसेको कामै लाग्दैन कि, फोटो खिचाएको छैन नत्र अझै खिचेर गयो भने सायद खुल्ला छ कि छैन होला है। तपाईँहरू चाहिँ यहाँबाट सिधै माथि आउनुभयो भने चाहिँ फोटो खिच्दिउँ। कस्तो राम्रो ठाउँ है, के हो यो खासमा, फोटो खिच्ने ठाउँ है हो, मेबी त्यस्तै हो जस्तो लाग्यो। आर्टिफिसियल है, बाटो नि देखाइदिन्छु यहाँबाट यसरी गएपछि पक्कै खिच्दै आएर त्यही भएर थोरै ढिलो ठिक्क भयो नि तिमीलाई नि सटाएको। आउन त आयो है, मै कन्फ्युज हुनु लाग्यो भाइ, यस्तो बाटो त देखेँ जस्तो लाग्थेन। हामी कुनबाट निक्लियौँ, 5 नम्बरै भनेर हेरेको थिएँ मैले। कस्तो राम्रो घर वा नेपालमा किर्तिपुरतिर यस्तै छ नि, माथि माथि अस्ति चाहिँ फर्स्टचोटि देखेँ देखेँ। यो दोकान पनि आएको थियो, यो दोकान याद गरे पनि हुन्छ। यो के हो, शिला कफी भन्ने, याद गरे नि हुन्छ है। आउँदा आउँदै माथि आउँदा आउँदै कन्फ्युज हुनु आउनु भयो नि, शिला कफी भन्ने ठाउँ छ होडी त्यो। यहाँ सबिनाले ठ्याक्क लाएर एउटा इन्फर्मेसन दिइहाल्यो, यहाँ किर्तिपुर जस्तो घरहरू रहेछन्, राइट साइडमा कृतिपुर जस्तो देख्नुभयो भने हो, ठिक ठिक बाटोतिरै जाँदैछ भने सम्झ्यो नि र। थोरै माथि आउनुपर्छ, 10 मिनट जति बाटो हिँडेपछि राइटमा चाहिँ यस्तो घरहरू छ। यही ब्लग हेर्दै आउनुभयो नि हुन्छ है,
नेपाल पासपोर्ट फोटो 3 मिनट में बनाइन्छ एक छिन में बनाइदिनु हुन्छ गराउने ल जाऊ न दाइ छैन छैन साम मान्छे छ मान्छे यो साजिन छ नेपालियो ने यहाँ चाहिँ यस्तो राम्रो क्यामराबाट फोटो खिचिदिनु हुन्छ तपाईँहरूलाई केही टेन्सन लिनु पर्दैन है यहाँ आएर मैले पनि यहीँ अस्ति आएर खिचेर गएको हो तपाईँहरूलाई कुनै टेन्सन छैन यहाँ आएर खिचेर गयो भने हुन्छ अनि बनाइदिन नि एकछिनमा बनाइदिनु हुन्छ पैसा पनि धेरै महँगो छैन तिनवटालाई इमान भन्नुहुन्छ तिनवटा हो कि खै कतिवटालाई हो इमान ऊ हेर हेर त्यो कपाल सपाल के काट्ने बनाइदिन्छ क्या बुढो ल साथीहरू हामीले चाहिँ भ्याइसकेका छौँ फोटो खिचेर यो चाहिँ दोकान हो यस्तो खाले दोकान ठ्याक्क लगाएर तपाईँहरू कन्फ्युजै हुनु पर्दैन है यहाँ नेपालको नक्सा छ नेपालको झन्डा छ झन्डाकै छेउमा यहाँ साजिन भनेर लेखेछ त्यहाँ गयो भने ल जाऊ अब यहाँबाट चाहिँ धेरै टाढा छैन फोटो खिचेर आएर फकमा पश्चिमबाट त्यसरी भाग्नु पर्छ त्यसरी भाग्दै भाग्दै क्रस गर्नुपर्छ त्यसपछि त्यो इमार्ट 40-24 बाटो माथि लगाएर हुन्छ म अस्ति आउँदा ट्याक्सीले माथिको बाटोबाट भित्र थियो ए भनेपछि राइटतिर लाग्नु पर्यो हिँड्नेहरूलाई चाहिँ ठ्याक्क जेब्रा क्रस गरेर यता भित्रपट्टि बाटो छ भित्री बाटो आउनु अब एक्लै आउने थाहा नहुने त घुम्यो घुम्यो नि त यता यता माथि त्यसो चाहिँ फल होइन यता माथि जानु ल रातो बाटोतिर जानु ल ल भन त थाहा नै हरू मान्छेलाई भन्नु देखिरहेको छ अब यता हाम्रो एउटा फोटो जान्छ एकमा फोटो एक दुईवटा तिमीलाई खिचिदिन्छु म त मोटाएर नहिँड्ने बा केही राम्रो आउँदैन यहाँबाट आएपछि तपाईँहरू चाहिँ चारवटा बाटो चौबाटोमा आइपुग्नुहुन्छ होइन त्यसपछि यहाँ सिधै अगाडि 7-Eleven हो यो 7-Eleven घुमिफिरी किर्तिपुरै आउनु पर्ने काठमाडौँको होइन है म पोखराको हो सबिना काठमाडौँको हो र किर्तिपुर काठमाडौँको याद आउँदो रहेछ ल एम्बेसी चाहिँ यस्तै यस्तै खालि घरहरू हो कुन चाहिँ हो अनि माथि गएको वा खतरा गाडी दख यहाँ अगाडि आज फेरि यस्तो खालि अनुहार परेको भए त ठ्याक्कै चिनिन्थ्यो होइन हो यहाँको त कस्तो खालको ऊ के ओकाली ओह्राली ल देखाउ त सबै नै यतापट्टि यस्तो खाले घरहरू छ फर्स्टको यो होइन हो यो
नेपालको झन्डा देखे ल नेपालको झन्डा दे आइपुग्यो है भोलि यहीँबाट एन्ट्री गर्ने हो यहीँबाट एन्ट्री गर्ने अब ल साथीहरू हामी आइपुगेका छौँ सबिनालाई नि धन्यवाद त्यो भिडियो खिच्दैको लागि ल अब फर्किने त साथी ल थोरै हिँड्दिने हो भल ल कस्तो नेपालको जस्तो लाग्यो कस्तो मजा हेर्दा पनि आनन्द लाग्ने टाइपको है हरियाली होइन जस्तो यो एकदम शान्त ठाउँ पनि शान्त छ तिम्रोतिर पनि छ अनि नलाग्दा हाम्रो त छानै छ कम्पनीको क्या त्यही भएर हाम्रो त मजा छ नि तिम्रोतिर पनि हरियाली छ मजा आयो त्यही भएर मलाई चाहिँ के जस्तो लाग्यो होइन एउटा घरहरू चाहिँ राम्रो लाग्यो है मलाई जाने टाइपको पुरा रसियन घर जस्तो देखियो छ रसियनले कता त्यो उहरू एभरल्यान्डहरूमा बन्छ है आर्टिफिसियल त्यस टाइपको है हेर न बाटोहरू वा है एउटा हेर त ल यहाँ त दामी देखिन्छ त फोटो यहीँबाट ल यहाँ होइन यसबाट त राम्रो आउँदैन फोटो त